सङ्घसँग आबद्ध सम्पूर्ण हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उद्धार लगायत नियमित उडानहरू मिति 2079 3 8 गतेबाट स्थगित गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। यस सङ्घले नचाहँदै नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सिर्जित समस्यामा सम्बन्धित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत उदासीन देखिएको हो। यसै कारण यस सङ्घसँग आबद्ध सम्पूर्ण विमान सेवा कम्पनीहरूले सेवा प्रदान गर्न असमर्थ भएको कारण सेवाग्राहीहरूलाई पर्न जाने असुविधाका लागि स्वयं मन्त्रालय तथा नेपाल नागरिक उड्डयन प्राधिकरण जवाबदेही रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मिति 2079 3 5 गते प्रेस विज्ञप्ति मार्फत हवाईजहाज सञ्चालक कम्पनीले मिति 2079 3 13 गतेदेखि तोकिएको आधार अपरेटिङ बेस विमानस्थलमा रात्रि बिसान गरी पहिलो उडान सोही विमानस्थलबाट गर्ने र हेलिकप्टर कम्पनीले पनि मिति 2079 3 7 गते भनेको आजैको दिनदेखि तोकिएको आधार विमानस्थलमा रात्रि बिसान गरी पहिलो उडान सोही विमानस्थलबाट गर्ने गरी गरेको निर्णयप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। उल्लेखित निर्णय गर्दा सम्बन्धित हवाई सेवा कम्पनीहरूसँग छलफल नगरी भविष्यमा आइपर्ने समस्याहरूप्रति व्यवस्था गरिएको र एकपक्षीय रूपमा स्वेच्छाचारी निर्णयले हवाई सेवा कम्पनीहरूबाट प्रदान गर्ने सेवाहरूमा समस्या उत्पन्न गएको तथा निजी क्षेत्रबाट गरिएको ठूलो लगानी डुब्ने अवस्था सिर्जना भएको बेहोरा स्पष्ट पार्न चाहन्छौँ। नेपालको भौगोलिक स्थिति, सीमित बजार, वित्तीय तथा मानव संसाधन स्रोत साधनको असहज उपलब्धता लगायत चुनौतीहरूको सामना गर्दै अति दुर्गम क्षेत्र लगायतका विभिन्न स्थानहरूमा विपद उद्धार लगायतका विभिन्न सेवाहरू अनवरत रूपमा प्रदान गर्न सम्पूर्ण विमान सेवा कम्पनीहरू प्रतिबद्ध छौँ। विमानस्थल सेवा शुल्क नियमावली 2078 मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता लिए पूर्ववत रूपमा कायम गर्नुपर्ने। 2. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मत सम्मानका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारहरूका लागि स्थान उपलब्ध गराउनुपर्ने। मिति 2079 3 5 को नेपाल नागरिक प्राधिकरणको प्रेस विज्ञप्तिमा उल्लेखित आधार अपरेटिङ बेसको प्रावधानहरू हवाईजहाज तथा हेलिकप्टर दुवै विमान सेवा कम्पनीहरूको हकमा खारेज गरी हाललाई भइरहेको व्यवस्था अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलहरूबाट सम्पूर्ण विमान सेवा कम्पनीहरूले बिना अवरोध सेवा यथावत सञ्चालन गर्न पाउनुपर्ने। नियामक निकाय र सेवा प्रदायक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरण एकै निकायबाट भइरहेको कारण युरोपियन एभिएसन सेफ्टी एजेन्सीबाट नेपाललाई हवाई सुरक्षा सूचीमा राखिएबाट देशको सम्पूर्ण पर्यटन क्षेत्र नै तहस नहस भइरहेकोले नेपाललाई युरोपियन युनियनको हवाई सुरक्षाको सूचीबाट हटाउनका लागि नेपाल सरकार तथा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट यथाशीघ्र पहल गरिनुपर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा नियमअनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वीकृति प्राप्त गरी विमान सेवा कम्पनीहरूले निर्माण गरी हवाई सेवाका लागि प्रयोग गरिरहेका स्थान तथा संरचनाहरूलाई यथावत राखी प्रयोगका लागि निरन्तरता प्रदान गर्नुपर्ने। माथि उल्लेखित मागहरू सम्बोधन नभएसम्म बाध्यात्मक रूपमा यस सङ्घसँग आबद्ध सम्पूर्ण हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उद्धार लगायत नियमित उडानहरू मिति 2079 3 8 गतेबाट स्थगित गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। यस सङ्घले नचाहँदै नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सिर्जित समस्यामा सम्बन्धित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत उदासीन देखिएको हो। यसै कारण यस सङ्घसँग आबद्ध सम्पूर्ण विमान सेवा कम्पनीहरूले सेवा प्रदान गर्न असमर्थ भएको कारण सेवाग्राहीहरूलाई पर्न जाने असुविधाका लागि स्वयं मन्त्रालय तथा नेपाल नागरिक उड्डयन प्राधिकरण जवाबदेही रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छौँ।